वाइड स्क्रीन मीडिया को प्रस्तुति हास्य टेली श्रृंखला। हेलो अँ भन न सुतेको छैन? छैन होइन, निन्दै लागेको छैन। अनि तिम्रो सुत्ने बेला भएन र दर्शु? अब यहाँ कहाँ भनेको बेला सुत्न पाइन्छ त, विदेश हो नि त। पैसा कमाउन आएपछि त पैसा कमाउनु परेन, भनेको बेलामा खाने भनेको बेला सुत्ने त्यस्तो शैली त कहाँ हुन्छ त। यहाँ पैसा कमाउने भन्ने बित्तिकै आफ्नो ज्यान मारी मारी चाहिँ नखट्नु नि, तिमीलाई फेरि तलमाथि केही भइहाल्यो भने त। त्यस्तो अशुभ अशुभ नबोल न के मनु, अबको छ महिना पछाडि त रमाइलो गर्ने दिन आइहाल्छ नि, खुत्रुकको घरमा आइपुगिहाल्छ नि। पहिलेको दिन सम्झ त हाम्रो दर्शु, हाम्रो माया सधैँ यस्तै गाढा होस्। चिन्तै नगर न, यो छातीभित्र अटाइहाल्छौ नि मेरी बोस। कति मिठो बोलेको मेरो दर्शु, उठ्छ कि क्या हो मेरो त होस्। त्यसो नभन न मेरी मनु, बरु बढाउ मायाको जोस। कति हतार गरेको के, समय आएपछि पाइहाल्छ नि सबै कुरा। यति गर्न देऊ न त, अर्को दिन आउँदा ल्याइदिन्छु नि त धागो चुरा। तिमीसँग रुमाल छ? रुमाल छ त, देऊ त। अनि नि म यो रुमालले आँखा छोपिदिन्छु होइन, अनि त्यसपछि ऊ त्यहाँ गएर बस्छु, मलाई भेट, अनि मलाई भेटेपछि जे जे गर्न मन लाग्छ गर। मन्जुर मन्जुर, म त के गर्ने, ल भेटेपछि गर है। ल ल ल, भेट्ने हो ल, भेटेपछि फेरि किस गर्छ नि। हुन्छ सुता, अब तिमी पनि धेरै पहिलेको कुरा सम्झेर नबस है। पहिलाको कुरा गर्ने दिन पनि अब धेरै छैन नि त। ल ल ल, बाई अहिले राख्छु है बाई। हिँड्नु मात्रै त होइन त यही ध्वाँसे मोरा, तँलाई थाहा छँदैछ त मेरो बानी। तर साइलीकोमा गएको थिएँ, अब लालचिया सुरुप्प नपारिकन आउन दिँदैनन् हेर। अनि त्यसपछि गएँ बिर्ख्या गर हेर, बिर्ख्या घरमा अब भन्छस् भने गाई ब्याएको रहेछ। तँलाई थाहा छँदैछ त मलाई बिगोती कति मनपर्छ भन्ने कुरो, होइन? बिगोती खाइयो, गफ गरियो, अब बिर्खेको परिवार म भनेपछि हुरुक्कै हेर, बालबच्चा पनि वरिपरि खेल्न थाल्छन् काका काका भनेर। त्यसपछि श्यामया घर गएँ हेर, अब श्यामे पनि घर भक्कर नुहाई धुवाई गरेर तयार भएर बसेको। गरिरहेको के मान्छेको घरमा कत्रो ठुलो समस्या परिरहेको छ यहाँ, त्यही सुन न आएको म यहाँ। के समस्या पऱ्यो है ध्वाँसे? भाउजूको चालामाले ठिक भएन भने काका, अब दाइलाई भनौँ, दाइले मेरो कुरा विश्वासै गर्ने होइन। भाउजू यताबाट फोन गरेर दाइलाई ठिक्क पारिरहेछ, घरमा चाहिँ भने भाउजूको बासै छैन। ल हेर्नु त यहाँ कात्तिको कुकुर नि होइन, कुकुर जस्तो हुनु भएको छ हाम्रो भाउजू। भनेपछि तेरो दाजुको घरबार बिग्रेला जस्तो छ है केटा? बिग्रेला बिग्रिसक्यो यहाँ, मिलाउनु पऱ्यो नि त। अब मैले भनेको त फुटेको कारणले पनि सुन्दैन त्यो दाइले, एकचोटि हजुरले फोन गरेर सम्झाइदिनु पऱ्यो। सम्झाउनु मात्रै त होइन त केटा, तँलाई थाहा छ त मेरो बानी। अब यो केस टुङ्गो नलाएसम्म यो फटफटे चुप रहँदैन, लगा फोन, फोन लगा। त्यो मनमायाले मलाई चिनेकै छैन रहेछ। फोन त लगाइदिन्छु काका, तर अलिक बिस्तारै कुरा गर्नु है, मार चिन्ने फेरि भाउजूले कुरा लगाइदियो भनेर। कुरा लाउनु मात्रै त होइन त केटा, तँलाई थाहा छँदैछ त मेरो भानी, उस्तै परे म कुरा मात्र होइन झापड पनि लगाइदिन्छु। फोन ला छिटो भन है काका। के भइरहेछ यहाँ? के भइरहेछ मात्रै त होइन त बुहारी नानी भनेर भन्दिनँ, केही भएको छैन। केही भएको छैन भाउजू, केही भएको छैन, सबै ठिक छ। भरे आउनु
अलिक ढिलो हुन्छ, खाना साना पकाएर राख्नु है। बाघ पकाएर राख्नु रे डेढो भयो काका, हाम्रो घरको इज्जत त माटोमै मिलाएर छोडिनि यो भाउजूले। तेरो घरको इज्जत मात्रै त होइन त केटा, यो त हामी सबै गाउँलेको इज्जत जाने भयो त भएर लाज शरम भन्ने कुरो त खाइसके के भयो अहिलेको नारी। अब अहिले गएर के खाने हुने यिनीहरूले काका? आज भरे फिल्म हेरेर बजारतिरै बस्नुपर्छ है? नै राति त जसरी पनि घर पुग्नै पर्छ। दर्शनले जहिले राति राति फोन गर्छ, बुढी कहाँ छे, साह्रै याद आयो भन्दै ठिक्क लाग्छ भने। त्यस्तो नभन न, उसैले पठाएको पैसामा मोज गर्नु छ, मुखले ठिक्क पार्ने त हो नि। त्यसो भनेर हुँदैन है काले, तँ पनि आउने बेला भइसक्यो, छिटो मलाई लैजाऊ। भइहाल्छ नि, हतार नगर न, फेरि एकचोटि पैसा पठाउन देऊ, त्यो पैसाले पहिलाको घडेरीको पैसा तिरौँला अनि भागेर सुटुक्क बिहा गरौँला। ए सधैँभरि कति पैसा दिनु तिमीलाई म? के भएको तिम्रो बुद्धि हतेरिका, मेरो सम्पत्ति तिम्रो सम्पत्ति होइन र, मेरो को छ र घरमा? बिहापछि मेरो सम्पत्ति तिम्रै सम्पत्ति त हो नि। अब सहर झरौँ, फिल्म हेरौँ अनि भरे मस्ती गरौँला, कि मेरो विश्वास लाग्दैन? हस् मेरो काले। कसरी विश्वास गर्नु मैले? हामी श्रीमान श्रीमतीमा यति गाढा माया छ, यति गाढा माया छ, संसारमा कसैको पनि छैन। मेरी श्रीमतीले मलाई कति विश्वास गर्छ र मैले श्रीमतीलाई कति विश्वास गर्छु भन्ने कुरा हामी दुईजना मात्र थाहा छ। यस्तो माया प्रेमले बसेको श्रीमान श्रीमतीलाई तपाईँहरू शङ्का गरेर जस्तरी कुरा लाउने, यस्ता वायद कुरा नगर्नु त तपाईँ। वायद कुरा मात्रै त होइन त केटा, तँलाई थाहा छँदै छ त म कस्तो मान्छे भन्ने कुरो। कहिले मामाका छोरा, कहिले फुपूका छोरा, कहिले मित भाउ, कहिले के कहिले के, कहिले पल्सर बाइकमा, कहिले स्कुटरमा, अनि कहिले बुलेटमा पनि। आफ्नो स्वास्नीले स्वात थाङ्नामा सुताएको थाहा पाउँदैन त होइन? के भनेको पटपटे काका तपाईँले, साँच्चै हो त? साँच्चै मात्रै त होइन त केटा, रियल हो रियल। फेरि श्रीमतीलाई फोन गरेर सोध त, तैँले पठाएको पैसा कहाँ छ भनेर हिसाब खोज्त अनि थाहा पाउँछस्। काटो, अब लाइनमा आउँछ केटो। दाइ चाहिँ लाइनमा आउँछन् होला काका, मेरो चाहिँ मनै लाइनमा नआउने भइसक्यो। मित छोरी नमस्ते। मित बुवा नमस्ते मात्रै त होइन त, गुड आफ्टरनुन। मेरो पनि लुइन भित्र। फुल देखेपछि भमराहरू यसरी यसरी मडारिन्छन्, अति भमराहरूलाई कसरी प्याट्ट पार्नुपर्छ मलाई थाहा छ। आफू त सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार। भनेको त हो नि। Ah!
जागिर खुस्काउँछु पख अब मैले के गर्छु हेर्दै जाऊ तिमी त्यस्तो नभन न बल्ल बल्ल लोकसेवा पास गरेर खाएको जागिर यो सरकारले पनि के नियम बनाउँछ बहुविवाह गरो कि जागिर जाने जागिर मात्रै हैन तिम्रो के जान्छ अब हेर्दै जाऊ म देखाउँछु तिमीलाई म के जान्छ तिम्रो तिमीले मलाई चिनेकै छैन अब चिन्छु हेर्दै जाऊ तिमी मलाई मेरो त जिन्दगी नै बर्बाद भइहाल्यो नि घरमा त्यति माया गर्ने बुढोलाई छोडेर आएको अब कसरी फेरि घर जानु कस्तो नराम्रो सपना देखेँ बुढी त खालि विदेशा विदेशा भन्छस् नि मलाई विदेशा मनै लाग्दैन यहाँ बुढाबुढीसँगै बस्दा जति खुसी मिल्छ मलाई परिवारसँग बस्दा जति आनन्द आउँछ संसारमा त्यो खुसी मलाई कहीँ पनि मिल्दैन बुढी अब म विदेश जान्न जे गर्छु यहीँ गर्छु मेहनत गर्छु परिश्रम गर्छु दुई चार पैसा कमाउँछु बरु आफू ढिँडो गुन्द्रुक खान्छु तँलाई मासु भात खुवाउँछु बुढी तर म विदेश जान्न भयो धेरै नबोल के दर्छु हातको मैला सुनको छैला के गर्नु धनले सागर सिस्नु खाएको बेथा आनन्दी मनले त्यो कुरा मैले पनि राम्रोसँग बुझाएको छु तिमी मसँग हुँदा जति खुसी हुन्छ म पनि तिमीसँग हुँदा त्यति नै खुसी हुन्छु आउँछु त सुत कान्छालाई मन पर्ने सिउदछ खाली ओठको लाली कान्छालाई मन पर्ने आजकलको केटा केही भर हुन्न के गर्ने ए बाखरीको दुध ए बाखरीको दुध गधाकै कसम अल्ला रे केटा धेरै बोल्छन् झुट ए गधाकै कसम अल्ला रे केटा धेरै बोल्छन् झुट तँलाई पनि यो लिपस्टिकले कहिले नछोड्ने भयो नि त यस्तो स्त्री जाति त मैले संसारमा पहिलो नमुना देखेको खुरुक्क यो लिपस्टिक लगाउन छोड किन छोड्नु लिपस्टिक लिपस्टिक हामी महिलाको सिङ्गार होइन किन्नलाई गाह्रो भयो भनेर होइन म रोगी हुन्छु कि भन्ने पिर पर नि त अनि आज त तेरो त ऐना पनि छैन त अनि ऐना किन चाहियो त ऐनाको काम मोबाइलले गरिहाल्छ चट्ट क्यामेरा अन गरौ थालिहालौ खाली लिपस्टिक 24 घन्टा लिपस्टिकै मात्र दलेर बस्ने भइस् त कहिले कहिले त बुढाको सेवा पनि गर न मरेपछि सिधै स्वर्ग गइन्छ यस्तै पारा हो भने त सिधै नर्क जान्छेस स्वर्ग जानु परोस् कि नर्क जानु परोस् नि मोबाइल र लिपस्टिक चाहिँ साथमा हुनुपर्छ केही फरक पर्दैन के गरिरहनु भएको के गरौँ म त यही हस्पिटलमा आराम गरिरहेको नि एउटा कुरा के काका अब भनौँ आफ्नो मान्छेको कुरा
नभनौ कसको कुरा कसको कुरा नचपाकाने खुरुक्क भन्न के कुरा हो तपाईँको छोरी के भएको क्या के भयो त्यसले कुमार केटो पाउँदिन अर्काको बुढा त देख्ने हुँदैन त काठी के भन्छस् है मैले खुद मेरो यो दुइटा आँखाले देखे हो काका विचार गर्नु है काका विचार गर्नु मैले भनेको छु नि फेरि ओए रुपे यहाँ बस के भयो मितपा किन ठुलो छोरी गराउनु गराउने मात्र होइन त अब त यहाँ मान्छेको कुरा जेल निल लगाएर बान्नुपर्ने बेला भएको छ होइन त के भएको हो के भन्नु खोज्नु भएको मितपा तैँले कुमार केटा कतै पाइनस् अर्काको बुढा ताक्दै हिँड्छेस् त्यस्तो के होइन मितवा कुरा अर्कै छ के को कुरा अर्को इज्जत राख घरको यसरी अर्काको बुढाको पछि पछि लागेको थाहा पायो भने त्यो मेरो नाता खतम सकियो मितवा के पिट पढौ रूपा जाउँ एकछिन उता मित बाउले मान्ने हो कि यसरी हिँड्दा खुत्त मन पारा न ढुक्क अहिले त मकै फुल पड्केको छ नि मुख मात्रै पड्केको छ अब एकछिनमा हात चल्छ अनि तेरा गाला पड्किन्छन् ढाका लखर लखर गाउँ घुमेको छ काम छैन काम छैन खानेवालामा लाज छैन यस्तो पाराले घरमा चल्दैन नि विचार गर फेरि यसो दुई चार पैसा कमाउनु दुई चारजनाले राम्रो भन्छन् यस्तो पाराले त कसैले छोरी समेत दिँदैनन् छोरी कसैले डिउन कि नडिउन मलाई मतलब छैन हेर्नु भाउजू तर जिन्दगीमा केही न केही त गरिन्छ यहाँ हेरौँला हेरौँला बोले जस्तो सैल हुन्छ नि गरेको म पनि हेर्छु तपाईँ हेरिरहनु म गरिराख्छु तपाईँ राखाकाले झ्याप्प बन्न गरेको छ र झ्याप्ने हुन्छ नि यार काम भयो भइहाल्यो नि ठाउँको ठाउँ थुकेर ठिक्क पऱ्यो त्यसलाई मेरो बुढो खोज्न अघि भन गाउँभरिका दुनियाँका बुढा बिगारेर फसाउँदै हिँड्नेलाई मेरो देवरसँग बेगर दिन्छु होइन आजकलका केटीहरू के भएका हँ उता बुढोसँग पनि ठिक्क छ उता मेरो देवरसँग पनि ठिक्क छ त्यसलाई त ठिक्क पऱ्यो धन्न तपाईँले त्यति काम गरिदिनु भयो बहिनी अब धेरै त दिन सक्दिनँ यसो यो काम गर्दै बापत धन्यवाद स्वरूप है मेरो तर्फबाट फुल गर्दैछु नि देखिनस् यता सुनौ न के भयो भन त्यो सेतिर झासीलाई नि कति साह्रो पैसाको होइन के भयो त्यस्तो सेती दुई जिउकी भइसन् कि क्या के को दुई जिउकी हुनु नि यता अलिक राउ न अनि भन्छु भन्न त्यहीबाट तँदै भर्खर बिहा गरे जस्तो नगर न त्यही त अब बुढी छेउमा पऱ्यो कि पोल्ला जस्तो गर्न थाल्यौ उहाँ धुवासेर सेतीको चाहिँ सानो चर्ती कला छैन दिउँसो र मासै उहाँ आँगनमा चुम्मा र चाटी गरेका त छन् त यहाँ म देखाइदिन्छु हिँड के भन्छ भन्छ नि हिँड न उहाँ म देखाइदिन्छु आउन चुप्प लाग्यो आएर त ऊ तेरा बुद्धि त तेरा बुद्धि
कस्तो राम्रो टिकटक भयो है। त्यही त, तर तिमी आफ्नो एक्लै मात्र टिकटक नबनाऊ है। किन नि, केटीको मात्र गीत आउँदै एक्लै बनाउन त हो नि, तिमीलाई लाउने त नै क्या। सेती हामी बुढाबुढीको मात्रै टिकटक बनाऊ क्या। किन नि, तिम्रो टिकटक हेरेर केटाहरू पछि लाग्यो भने। हेलो रूपाजी, हल्का चिन्जान ठोकिदिउँ न त। नाम त थाहा रहेछ, के चिन्जान गर्नु नि अब। खासमा कुरो के भनेदेखि नि, तिम्रो र मेरो मायाको डोरी बाटेर एउटा पिङ बनाउनु पर्छ। त्यसपछि त्यो पिङमा सडा गरेर दुईजना हामी खेल्नुपर्छ। त्यसको लागि तिमी र म हल्का गाडा चिन्जान गर्नुपर्छ। त्यसपछि गरौँ न त गहिरो चिन्जान। मेरो पनि मोबाइल किन्ने समस्या, रिचार्ज किन्ने समस्या, कहिले काहीँ घुम्न जाने समस्या पनि टर्छ। त्यो त भन्नै परेन नि, दुःख सुखको साथी भएपछि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। तिम्रो हरेक समस्या समाधान गर्नको लागि तयार छ यो बुङ्गो। त्यसपछि अहिले एउटा रिचार्ज कार्ड किन्ने पैसा देऊ न त। ए तँ बौरु, के भयो? केही भएको छैन। पैसा त दिने कि रिचार्जको लागि, तर कति दिने होला? 2 रुपियाँ दिने कि, 4 रुपियाँ दिने कि, 5 रुपियाँ दिने कि, 7.5 रुपियाँ जति दिने कि, 10 रुपियाँ जति दिने कि, 12 रुपियाँले चाहिँ ठ्याक्कै पुग्छ होला है। के 5-10 रुपियाँ भने 5-6 रुपियाँ दिउँ न। ओ माई गड, 5-6 रुपियाँ! यसो गरौँ न, अहिलेलाई चाहिँ 100 को गरी राखौँ, 1000 को पछि गरौँ नि, हुँदैन ल। अब यो खुसियाली मैले टिकटक बनाइदिउँ भाइ। ढाड भात्ने मात्र त होइन त, तेरो त गर्दन भात्नु पर्ने। गाउँघरमा अर्काका चेलीबेटी देख्ने हुँदैन, तँलाई आँखा लाइनु पर्ने ध्वासे। के भएको टिकटक बनाएको? पुरा खुट्टा थिच्दै देर्से भनेर लेखेर तानेको छ, के चाहियो फेरि? अनि आफ्नो बुढोलाई माया गर्दा पनि लेखेर तानेको हुन्छ? तेरो कुरा म सबै बुझ्छु क्या, यति मिठो त अरू बेला बोल्दै बोल्दिनस्। छोरो चाहिएको होइन क्या? तँ छोरो चाहिएको भए चाहिँ फेरि म अब यो 2-4 पैसा आम्दानीको बाटो नभइकन छोराछोरी पाउने झन्झटमा चाहिँ फसिँदैन नि फेरि। होइन क्या त्यस्तो, अनि नि धर्छु लिपस्टिक सकिएको रहेछ कि, एउटा पनि रहेनछ, एउटा किनिदेऊ न। अघिदेखि म भन्दै थिएँ त, किन मिठो बोला कि भनेको त मलाई थाहा छ नि त। तँ मेरो गर्लफ्रेन्ड होइनस्, अब सबै कुरा पुरा गर्नलाई सहनी भइसकिस, सक्दिनँ म। जब एउटा लिपस्टिक पनि किनिदिन नसक्ने, कति न नौटङ्की देखाएर पहिला त यही किनिदिन्छु भन्थ्यो। हेर है, तिम्रो यस्तो चलामला हो भने नि म एउटा गतिलो गाँठ भएको हेरेर सुत्त जान्छु अनि। भगवान्ले तेरो इच्छा पुरा गरिदिउन्। ए धुकौरी, के भयो? पुरै झोगराहरू भएको छ त, यस्तै मोडमा एउटा टिकटक बनाउने हो कि? खासमा कुरो के भने नि, होइन त्यो पटपटा काकाको त्यो मिठ छोडी छ नि, त्यसलाई अघिटा मैले बाँस खाइदिएर ठ्याक्क भेटिरहेको होइन, क्या मन पर्यो मलाई। अनि मैले नि यस्तो इन्ट्रोडक्सन हालिउँ न भनेर भनेको है, अनि त्यसले मलाई 100 रुपियाँको रिचार्ज कार्ड हाल्यौँ न भन्डी, अनि मैले 100 को रिचार्ज कार्ड हाल्ने, अनि त्यसपछि उहाँले पनि यसो एउटा टिकटक चाहिँ बनाइदिनु होला भनेर होइन, यसो टिकटक बनाउनु लाग्यो होइन,
त्यो पर्वने काका आएर ढाडै भाँचिने गरेर हान्दिन भने झन्डै ढाड भाँचेको के अब घरमा गएर के भन्ने पैसा हरायो भन्दैन त्यही जब के टेन्सन पैसा हरायो भन्ने पैसा हरायो भन्न त भन्ने कि तर कसरी हरायो भन्ने खल्टीबाट डुलो परेर झऱ्यो भन्ने कि होइन कसैले मलाई लुट्यो भन्ने कि न मैले कसैलाई सापटी दिएर लिन बिर्सेँ भने कि न मलाई कसैले मेरो पैसा चाहिँ दिनुपर्छ भनेर धम्की दिएर लग्यो भने कि के कसैले मलाई लुटे चाहिँ भन्थ्यो चुपलाई आइडिया दियो आफैलाई दिमाग चढ्दा छुट अब त सोझो मान्छे बिना कारणै दुःख पाउँछ यार हात्तीको छत्तीमा फटाङ्ग्रेको लात्ती श्रीमतीको अगाडि म पनि बिराल नै हो साथी दर्शने हल्का टिकटक तपाईँ टिकटक हो त गजब पाउँदो रहेछ त पहिला पहिला मनमा यसलाई किन टिकटक बना कि भन्दै गाली गर्थे अहिले त आफैलाई को रहर लाग्न थाल त फेरि राम्रो भयो भने त भाइरल भएर फिल्म टेलिफिल्म म्युजिक भिडियो पनि खेल्न पाइन्छ रे नि त त्यही भएर आइज त एउटा टिकटक हामी पनि बनाइहालौँ चुप तेरो टिकटक तेरो भाइरल तैँसँग राख अब त श्रीमती बचाउने गाह्रो हुने भयो मनमाया खोइ त मनमायालाई सम्झाउनु लाउनु पऱ्यो खोइ सेतीलाई भेट्छु भन्दै गएको थिएँ त्यतै गए कि बनाएर तेरो टिकटक टिकटक बनाउन साह्रो मरेछ फेरि होइन त्यहाँ जा पसलमा चिनेर आउनु पनि यत्रो समय लाग्छ तँलाई लाग्छ त कहिले काहीँ जिन्दगीमा कस्तो लाग्छ त भनेर मलाई होला खोइ त हामी चिनी चिनी घुमाएर कुरा नगर त सिधा सिधा भन् के हो अनि तँ चिनी किन्न गएको मान्छे चिनी नकिनेर के किनिस् त रे डाका खासमा कुरा के भने नि चिनी किन गइरहेको थिएँ बाटोमा लडे तपाईँले दिएको पैसा त त्यही झरेछ अनि चिनी किन्ने ठाउँमा यसो पैसा दिन लाग्दा पैसा राइन्छ फर्केर टिप्न आएको चढेले टिपेर लगेछ ठुक्क तेरा ढङ्ग के गर्नु र एउटा काम गर अर्को के गरेर आउँछ के गर्नु तँलाई त बोले अघि तिमीले दिएको पैसाले मैले रिचार्ज गाइ किने तर के गर तर राम राम त डाकालाई खुक भर्छौ तर तेरो सबै कुरा मलाई थाहा हो नि त तँ डाकाले त तँलाई त आज र मैले भातै र खायो त्यहुन त गाबैको के माया गरिथ्यौ तिमीले साइली म जस्तो जाबाको के माया गरिथ्यौ तिमीले साइली म जस्तो जाबाको Oh,